नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गोपाल हमाल। उहाँ धनगढी उपमहानगरपालिकाका मेयर अर्थात् प्रमुख हुनुहुन्छ। स्वतन्त्रबाट उहाँले विजय प्राप्त गर्नुभएको हो। सम्पन्न भएको स्थानीय तहको निर्वाचन र त्यसको परिणामले नेपालमा एउटा सन्देश गएको छ। देशको सुदूरपश्चिम अर्थात् पश्चिम क्षेत्र धनगढी उपमहानगरपालिकाबाट गोपाल हमालले 5 दलीय गठबन्धन र प्रमुख प्रतिपक्ष उनीहरू 5 दल गठबन्धन गरेर चुनावमा लडे भिडे र प्रमुख प्रतिपक्ष अलग ढङ्गले उठ्यो। यी पक्षहरूलाई उहाँले दोब्बर भन्दा बढी मतले धनगढी उपमहानगरपालिकामा पराजित गर्नुभयो। त्यसैगरी काठमाडौँ अर्थात् देशको मुटु राजधानी बालेन्द्र शाहले पनि स्वतन्त्र व्यक्तिको रूपमा स्वतन्त्र हैसियतमा भारी मतान्तरले महानगरपालिकाको प्रमुखमा विजय हासिल गर्नुभयो। देशको पूर्वी क्षेत्र धरान जसलाई लाल किल्ला मानिन्थ्यो नेपालको, त्यहाँ पनि स्वतन्त्र अर्थात् हर्क साम्पाङले विजय प्राप्त गर्नुभयो। यसरी स्वतन्त्रहरूको यो गौरवपूर्ण उपस्थितिलाई नेपाली समाज परिवर्तनको पक्षमा छ। भएका ठुला दलहरू जो गरिरहेका छन् ठिक गरेका छैनौँ, यदि अझै पनि सचिएनौँ भने हामी विकल्प खोज्छौँ है भन्ने समग्रमा नेपालको एउटा सन्देशको रूपमा कतिपयले बुझ्ने प्रयास गरे। गोपाल हमाल सफल एउटा व्यवसायी पनि हुनुहुन्छ। कैलाली उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष र एउटा यस्तो व्यक्ति जसले पटक पटक नेपालको राजनीतिको माध्यमबाट परिवर्तन सम्भव छ भन्ने सन्देशसहित सामाजिक गतिविधि गर्नुभयो। सुदूरपश्चिमको एउटा सपना पनि उहाँले देख्नुभयो, गन्तव्य सुदूरपश्चिम र सुन्दर सुदूरपश्चिम, यो यसको परिकल्पनाकार पनि। त आज म गोपाल हमालसँग समग्र विषय उठान गर्नेछु। 2 मुद्दा। मूलतः धनगढीको स्थानीय तहका मानिसको समस्या, त्यसलाई कसरी सम्बोधन गर्नुहोला। एक, समग्रमा सुदूरपश्चिम र नेपाली जनले गरेको उहाँहरू जस्ता व्यक्तिबाट गरिएको आशालाई उहाँहरूले कसरी त्यो निराश हुनबाट जोगाउनु होला। एक। दोस्रो, विकास सम्भव कसरी छ र राजनीतिक अगुवालाई जनताका प्रतिनिधिले के गर्नुपर्छ, यही वरिपरि केन्द्रित रहेर आज म उहाँसँग अलिकति विश्लेषण, अलिकति सूचनामूलक ढङ्गले विषयलाई उठान गर्ने प्रयास गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। मेयर साहब, स्वागत छ। सर्वप्रथम त तपाईँलाई बधाई छ, तपाईँ मेयर भएपछि पहिलो पटक म तपाईँसँग संवाद गर्दैछु। बधाई छ। अब म सिधै विषयमा प्रवेश गर्न चाहेँ। तपाईँ एउटा चर्चित र सफल व्यवसायी, विगत हेर्दाखेरि तपाईँको इतिहास हेर्दा त्यस्तो देखिन्छ, त्यो राजनीतिक तृष्णा पनि छ। तपाईँ एउटा सफल व्यवसायी, यो तपाईँ जो राजनीतिक क्षेत्रमा हाम फाल्नुभयो, मैले हाम फाल्नुभयो भन्ने भाषा यसकारण प्रयोग गरेँ, तपाईँ सफलताको त्यो सिँढी चढिरहनु भएको थियो। राजनीतिप्रति मानिसको यत्रो वितृष्णा, यति घृणा भाव, राजनीति गर्ने भनेको लुट्ने हो, राज्यको दोहन गर्ने हो, ब्रह्मलुट गर्नका लागि आएका हुन् भन्ने मानिसमा त्यो धारणा विकास भइरहेको बेलामा तपाईँ त्यो सफलताको सिँढी चढिरहेको मानिस फेरि राजनीतिमा किन उभिनु भयो? म यहीँबाट सुरु गरेँ, त्यसपछि यससँग जोडिएका अनेकौँ विषयहरू छन्, म क्रमशः उठान गर्छु, कृपया। स्वाभाविक रूपमा देशमा परिवर्तन भयो। सुरुमा त अब यो परिवर्तन नभइकन यो देश विकास हुँदैन भन्ने आम धारणा थियो। तर यत्रो ठुलो परिवर्तन भयो, विश्वमा सबभन्दा राम्रो संविधान भनेर हामीले भन्यौँ। तर परिवर्तन चाहिँ नि भयो, तर जनताको जनजीवनमा परिवर्तन भएन, नम्बर 1 कुरा। दोस्रो कुरो, त्यसको प्रमुख कारण के हो त भन्दा यहाँले भने जस्तै राजनीतिलाई पेसा बनाइयो। राजनीति भनेको पेसा हो, यसलाई दोहन गर्नुपर्छ। त्यसकारण जबसम्म राजनीति पेसा हुन्छ
तबसम्म यो जनता यो देश बन्दैन। कार्यकर्ता बन्छन्, नेता बन्छन्, तर देश बन्दैन। त्यसकारण अब यसलाई राजनीतिबाट यसलाई सेवा अथवा कल्याणकारी बनाउने हो भने राजनीति चाहिँ सेवा र कल्याणकारी एकदम उत्कृष्ट समाज सेवा हो भन्ने कुरा पहिलो कुरा स्थापित गर्नुपर्छ। त्यसकारण म त पहिले पनि भन्दैछु र म आफू उदाहरणको रूपमा पनि म आफूलाई नै अगाडि सारेँ। यो रिस्क हो, थाहा छ मलाई पनि त्यो कुरा। मैले पनि आफ्नो व्यवसाय छोडेर 5 वर्ष पूर्णकालीन रूपमा यसमा समर्पण गर्नु भनेको मेरो लागि ठुलो लगानी हो। तर अब हामीले हरेकले आफ्नो आफ्नो मात्रै स्वार्थ हेऱ्यो भने सायद समाज परिवर्तन कुनै पनि हालतमा हुँदैन। त्यसकारण यो देशमा जबसम्म हामी राजनीति समाजसेवा हो, उत्कृष्ट समाजसेवा हो, राजनीतिलाई कल्याणकारी बनाउनुपर्छ भन्ने कुरा यदि हामीले स्थापित गर्न सकेनौँ भने अथवा बनाउन सकेन भने यो देशमा अब के चिज परिवर्तन गर्ने, के बाँकी छ परिवर्तन गर्न? अब त केही पनि छैन, सबै परीक्षण भइसक्यो, सबै परीक्षण भइसक्यो। तसर्थ अब परिवर्तन गर्नु परेको भनेको यही कुरा हो। त्यसकारण अब चाहिँ मेरो त पहिले पनि म भन्दैछु कि अब के भने यो हिलो भयो, हिलो छ, फोहोर छ भनेर हामी बस्यौँ भने फोहोर कहिले पनि सफा हुँदैन। यदि फोहोर हो भन्ने हाम्रो मान्यता हो भने फोहोर सफा गर्नुपर्छ। फोहोर सफा गर्नलाई फोहोरबाट टाढा बसेर हुँदैन, फोहोर भित्रै छिर्नुपर्छ अनि मात्रै सफा हुनसक्छ। यहाँले यस्तो राम्रो शब्द चयन गर्नु मलाई बडा मन पर्यो। त्यो शब्द के भने राजनीति उत्कृष्ट समाजसेवा हो र कल्याणकारी कामका लागि हामी समर्पित हुनुपर्छ। तपाईँ जब जनताको प्रतिनिधि हुनुभयो, त्यत्रा इतिहास बोकेका बडेमान पार्टी फेरि मिलेर लडेका छन्, अर्थात् तालमेल गरेर हामी हार्नु हुँदैन है, अरू चाहिँ हराउनुपर्छ भनेर सम्पूर्ण रूपले एक ठाउँमा जुटेर लडेका छन्। तर तपाईँले उनीहरूलाई दोब्बर मतले पराजित गर्नुभयो। तपाईँप्रति त्यहाँका मानिसको यति ठुलो आशा छ, तपाईँलाई असफल हुने छुट नै छैन। त स्वयं तपाईँले जुन भन्नुभएको छ नि, उत्कृष्ट राजनीति भनेको उत्कृष्ट समाजसेवा र कल्याणकारी कर्म हो, कहाँबाट प्रारम्भ गर्दै हुनुहुन्छ? या तपाईँका केही यो चिज हो भन्ने पुष्टि गर्नका लागि तपाईँले प्रारम्भ गर्न खोजेको अभियान वा घोषणाहरू केही छ भने सुनाउ न, किनभने यो करोडौँ दर्शक हेरिरहनु भएको छ, यो जान्नु बुझ्नु जरुरी छ आम नेपालीले। कृपया। यो वास्तवमा के हो भने शिक्षा, स्वास्थ्य, रोजगारी मुख्यको त देशको समस्या यही हो। ग्रामीण भेगमा कस्तो अवस्था थियो भनेपछि छ अहिले पनि कि कुखुरा छ त औषधि छ, कुखुरा छैन त औषधि छैन, उपचार गर्न पाउँदैन, उसले रोग च्याप्नु बाहेक कुनै विकल्प छैन उसँग। त्यसर्थ हामीले जितिसकेपछि हामीले गएको साउन 1 गतेदेखि एउटा प्रोग्राम चलायौँ। त्यो प्रोग्राम भनेको विशेषज्ञ वडा क्लिनिक, विशेषज्ञ सेवा। अझ पनि 50 वर्ष हामीले वडाहरूमा सञ्चालन गर्न सक्दैनौँ, डाक्टर राख्न सक्दैनौँ। 50 वर्ष भनेको एउटा पिँढी जान्छ। अब अहिले भइरहेको पिँढीलाई कसरी जोगाउने, कसरी उनीहरूको त्यो कुखुराको भएपछि औषधि हुने नत्र नहुने रोग च्याप्नुपर्ने बाध्यतालाई हामीले तुरुन्तै कसरी यसलाई अगाडि बढाउने भन्दाखेरि हामीले एउटा योजना बनायौँ र त्यो योजनालाई इम्प्लिमेन्ट पनि गरिसक्यौँ। आज 1 महिना पुरा भइसक्यो। जस्तै के हो भने हामीले विशेषज्ञ वडा क्लिनिक भन्ने एउटा सुरु गऱ्यौँ, जसमा 2 जना विशेषज्ञ डाक्टर हुन्छ। एउटा चाहिँ नि गाइनोकोलोजिस्ट, एउटा चाहिँ नि फिजिसियन, 1 जना MBBS डाक्टर र चाहिँ अरू प्यारामेडिक्सहरू हुन्छ। त्यसमा के छ भने अल्ट्रासाउन्ड पनि हुन्छ, त्यसपछि तपाईँको ल्याब पनि हुन्छ, त्यसपछि चाहिँ ECG पनि हुन्छ। र त्यो चाहिँ नि एउटा क्यालेन्डर छ, वर्षभरिको हामीले क्यालेन्डर निकालेको छौँ। वडा नम्बर 10 मा यदि 5 गते त्यो विशेषज्ञ सेवा आउँछ भनेपछि त्यो 5 गते आउँछ त्यो, र त्यो सम्पूर्ण कुरा फ्री हुन्छ। त्यसमा हामीले औषधिदेखि लिएर सबै कुरा फ्री गरेको छौँ। र हामीले यसमा चाहिँ के गरेको छौँ भने जस्तो मलाई चाहिँ सरकारले चढ्न दिएको गाडी मैले त्यो वडा क्लिनिकलाई दिएको छु। तपाईले प्राप्त गर्ने सुविधा चाहिँ वडा क्लिनिकलाई मैले दिएको छु। त्यसै गरी भाटबटिनीले चाहिँ हामीलाई चाहिँ 2-2 लाख रुपियाँ गरेर 4 लाख रुपियाँको डाक्टरको फिस तिर्नु भएको छ। त्यस्तै केही इक्विपमेन्टहरू सामाजिक विकास मन्त्रालयसँग लियौँ हामीले। र हामीले चाहिँ नि व्यावसायिक क्षेत्रको मान्छेलाई आह्वान गरेर हामीले औषधिहरू चाहिँ दाताबाट लिएर हामीले औषधि पनि निःशुल्क गरेका छौँ। र औषधि निःशुल्कलाई हामी अरू दातालाई पनि आह्वान गर्दैछौँ, ताकि त्यो औषधि पनि त्यो ग्रामीण भेग जसको आम्दानी छैन, जसले औषधि कुखुरा बेचेर औषधि गर्नुपर्ने बाध्यता छ, उहाँले त्यो औषधि पनि निःशुल्क पाउने स्थिति हो। भन्नुको मतलब तपाईँले एउटा कुरा विचार गर्नुहोस्, आज
एउटा अल्ट्रासाउन्ड गर्दा 1000 रुपियाँ लाग्छ इसिजी गर्दा 600 रुपियाँ लाग्छ ल्याब टेस्ट गर्दा कति पैसा लाग्छ विशेष सेवाको शुल्कै 600 रुपियाँ छ त्यस कारण यो किन भनेको भने हामीले एकातिर के हेर्छौँ भने मान्छे गरिबीको रेखामुनि यति छ 25% गरिबीको रेखामुनि छ हामीले त्यसलाई घटाउँदै लानुपर्छ भन्छौँ तर हामी यो बिर्सिन्छौँ कि 25% भन्दा माथि भएका जो गरिबी रेखाभन्दा माथि छन् ती मान्छे पनि गरिबीको रेखामुनि छिरिरहेछ के को लागि औषधिको लागि उपचारको लागि आफ्नो घर खेत बेचिरहेछन् आफ्नो चाहिँ नगदी चिजहरू जे बेच्नुपर्ने हो त्यो बेचेछन् गहना बेचेछन् र सेभिङ भएको पैसा समेत खर्च गरेर त्यो उपचार गरेपछि ऊ चाहिँ गरिबीको रेखामुनि झरेको छ तसर्थ अहिले यहाँ देखेको के भने नागरिकलाई बचाउनु त पऱ्यो नि त त्यस कारणले यो हामीले कार्यक्रम कल्याणकारी कार्यक्रम यो अहिले नै चाहिँ घर दैलोमा पहिलो प्राथमिकता स्वास्थ्यलाई यहाँले दिनु अब यसपछि अरु अब हामीले चाहिँ जस्तो स्वास्थ्य भयो पूर्वाधारको कुराहरू भए र सबभन्दा ठुलो कुरो त हामीले के देखेको छौँ भनेपछि सबभन्दा यो देशको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो यो भ्रष्टाचार हुने र भ्रष्टाचारलाई यदि रोक्न सक्यो भने बल्ल सुशासन कायम हुन्छ त्यो लामो समयदेखि भइरहेको छ कसरी रोक्नुहुन्छ तपाईको के होइन यो त लामो समयसँग रोकेको र यो जरा फैलिएको कारण के हो भने यो मूल धमिलो भयो के मूल धमिलो भइसकेपछि तपाईँ धारा जति राम्रो सुनको धारा लाउनुहोस् न पानी फोहोरै आउने हो के अथवा जति तपाईँ सफा गर्नुहुन्छ त्यो धारामा सफा पानी आउँदैन त्यस कारण मूल सफा भयो भने सफा पानी आउँछ मैले एकदम छोटोमा बुझेको कुरा यति त्यस कारण मैले भनेको छु म खाँदा पनि खाँदिनँ अब मैले सरकारले लिएको सुविधा त मैले लिन्छु म कुनै संस्थालाई त्यस्तो परोपकारी संस्थालाई ह्यान्डओभर गरिदिने गरेको छु त राज्य कोषबाट प्राप्त हुने सुविधा तपाईँ डोनेट गर्नुहुन्छ दान दिनुहुन्छ आफू ग्रहण गर्नु आफू म ग्रहण गर्दैन त्यो मैले कुनै पनि चिज त्यहाँबाट चाहिँ ग्रहण गर्ने गरेको छैन तपाईँ के सन्देश दिन खोजिरहनु भएको सन्देश यही दिन खोजेको हो कि यो देशमा चाहिँ नि यो भनौँ न अब आरेघाट नपुगिदासम्म राजनीति गर्ने परम्परा छ नि त्यो अन्त हुनुपर्छ यदि त्यो रहिरह्यो भने त्यसले चाहिँ के गर्छ भनेपछि यो अहिले जे भइरहेको छ देशको हालत यही हुन्छ तपाईँ हुनुहुन्छ तपाईँले पनि सोच्नु पऱ्यो कि म 5 वर्षको लागि म यो देशलाई यो मेरो देशै म बनाउँछु 5 वर्ष तपाईँ दिनुहोस् न 5 वर्ष एउटा प्रोफेसरले दियोस् एउटा वकिलले दियोस् एउटा समाजमा काम गरिरहेको मान्छेले दियोस् हरेक नेपालीले 5 वर्ष हामी दिन्छु भनेर सोच्यो भने यो देश बन्न समय लाग्दैन तर होइन हामी चाहिँ नि ट्विटरमा हान्ने फेसबुकमा लेख्ने आर्टिकल लेख्ने त्यसरी देश कहाँ बन्छ बन्दैन देश बन्नलाई अब मैले भने नि सबैले खुट्टा उचाल्नु पर्यो र यो प्रण गर्नु परेको मेरो आफ्नो जीवनकालमा मैले 5 वर्षको समय यो देशको लागि दिन्छु त्यो भावना जबसम्म पैदा हुँदैन देश बन्दैन गोपाल हमाललाई सस्तो लोकप्रियता जरुरी छैन हैन त नै अब यस्तो हो कि अब सस्तो लोकप्रियता भनेर के भने लोकप्रियता भनेको वास्तवमा दिगो नै हुनुपर्छ र मैले भने नि मैलेको हिजोको समय आफ्नो लागि आफू बन्नलाई खर्च गरेँ आफ्नो छोराछोरी बनाउनलाई खर्च गरेँ नि त त्यसमा त दुई मात्रै छैन मेरो छोराछोरीहरू हुर्किसके उनीहरू आफ्नो खुट्टामा उभिसके अनि अब पनि मैले लोभ गरिराख्ने समाजलाई केही नदिने त्यो अन्याय हो त्यो समाजप्रति राजनीति गर्ने मानिसहरूको के कुरा सुनिन्छ भने त हामी योदेखि बाहेक अरू काम गरिरहेका छैनौँ त हामीले राज्यको सेवा सुविधा नलिने हो भने हाम्रो गुजारा कसरी चल्छ भन्ने बारम्बार उनीहरू यस रूपमा पेश हुने गर्छन् कि त के भन्नुहुन्छ तिमीले होइन अब यो राजनीति मैले भने राजनीति पेशेवर भयो राजनीति जब पेशेवर भएपछि जनताले सुख पाउँदैन यो लेखेर राख्नुहोस् यो सबै नेपालीले बुझ्नुपर्ने कुरा हो हामी हरेक मनमा भन्छौँ कि हामी देश बनाउँछौँ देश बनाउने कसरी त यसरी नै हो जसरी अहिले भइरहेछ बन्छ देख्नु भएको छ कुनै लक्ष्य हुन्छ नि सानो पनि आश कहीँ छ भोगियो देखियो होइन तसर्थ के हो भने यसको लागि अब हरेक नागरिकले आफूलाई जिम्मेवार बनाउनुपर्छ हामीले त औलो मात्रै ठडायो नि त नेताले गरेन हामीले खोइ त गरेको त्यो जिम्मेवार हुने बाटो के हुन सक्छ नि अब भने नि बाटो सबभन्दा पहिलो बाटो त के हो भने नागरिक स्वतन्त्र हुनुपर्छ पहिलो स्वतन्त्र हुनुपर्छ नागरिक जबसम्म स्वतन्त्र हुन्न तबसम्म यो अहिलेको परिपाटी चाहिँ यो अन्त गर्न हामी सक्दैनौँ त्यस कारणले हामीले चाहिँ नि जस्तो अहिले भन्छन् नि धेरैले जस्तो मैले जितेँ मलाई भन्ने बेला पनि अब अन्तर्घातीहरू भए भन्छ कि नागरिकले आफ्नो भोट
विवेक प्रयोग गर्यो। विवेक प्रयोग गर्यो भने ऊ अन्तर्घाती भयो। यहाँ कम्युनिस्ट, काङ्ग्रेस, हरेक दल आफ्नो स्वार्थको लागि मिले, यो देशको स्वार्थको लागि मिलेको भए, यो समाजको स्वार्थको लागि मिलेको भए हामी पनि सेल्युट गर्थ्यौँ नि त। तर निहात आफ्नो स्वार्थको लागि, आफ्ना छोराछोरी, आफ्ना सालासालीको लागि मात्रै मिल्ने, अनि त्यो चाहिँ अन्तर्घात, त्यो त देशको लागि देशघात हो, देशद्रोह हो त्यो। त्यस कारणले गर्दाखेरि उहाँले त्यो गर्दा हुने, एउटा नागरिकले आफ्नो चाहिँ नि मत चाहिँ नि स्वविवेकले प्रयोग गर्दाखेरि अन्तर्घाती हुने, यो जुन माइन्डसेट छ यसलाई हटाउनु पऱ्यो कि पहिले। र म त आज पनि अपिल गर्न चाहन्छु यहाँको टेलिभिजन मार्फत, नागरिक, नेपालको नागरिक जुन दिन स्वतन्त्र भएर भोट हाल्छ त्यो दिन यो देशमा परिवर्तन कसैले पनि रोक्न सक्दैन। यहाँ कुनै पैसा खर्च गर्नु पर्दैन, कुनै लगानी गर्नुपर्ने छैन, सिर्फ तपाईँ स्वतन्त्र भइदिनुहोस्, हरेक नागरिक स्वतन्त्र भइदिनुहोस्। हरेक नागरिक स्वतन्त्र भएको दिन यस परिवर्तन हुन्छ। यहाँ परिवर्तन हुनलाई यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, फलानु गर्नु, केही गर्नु पर्दैन। अब 6 महिना 3 महिनापछि चुनाव आउँदैछ, स्वतन्त्र भइदिनुहोस् न नेपालको नागरिक, देखाइदिनुहोस् यो विश्वलाई कि हामी स्वतन्त्र नागरिक भयौँ। अब आजदेखि कोही स्वतन्त्र छैन, यहाँ डक्टरको स्वतन्त्र छैन, इन्जिनियर स्वतन्त्र छैन। कस्तो किसिमको दिमागमा हालिदिएको छ भने यदि इन्जिनियरिङमा सफल हुनु छ भनेपछि कुनै पार्टीको समात्नै पर्छ। कुनै डक्टर छ, म भेट्छु धेरैजनालाई, उपाय छैन। शिक्षक भेटायो त्यस्तै, प्रोफेसर भेटायो, कुन पार्टीको प्रोफेसर। नागरिक समाज पनि अब चाहिँ दल दलका भइसक्यो, अधिकार कर्मीहरू चाहिँ दल विशेषका भइसके। अनि यो देश कसरी बन्छ भन्नुहोस् त? जे रोप्यो त्यो फल्ने हो नि। रोप्ने बेलामा एउटा चिज रोप्ने, रोप्ने बेलामा कागती रोप्ने, अनि फल आस्केको गर्ने, स्याउको गर्ने, त्यसरी त हुँदैन नि। त्यस कारण जे रोप्यो त्यो फल्ने हो। हामीले के रोपिरहेछौँ त? म तपाईँसँग अब धनगढी उपमहानगरपालिकाको विषयलाई केन्द्रित गर्छु, त्यसपछि म राजनीतिक मुद्दामा अरू विषयमा केन्द्रित रहन्छु। मूलतः धनगढी क्षेत्रको अर्थात् सुदूरपश्चिमको मूल समस्या चाहिँ तपाईँले के पाउनु भएको छ? होइन, यस्तो छ, अब सबभन्दा ठुलो मूल समस्या भनेको मैले भने नि शिक्षा, स्वास्थ्य र रोजगारी नै हो, दुईवटा कुरा हो। जस्तो अहिले पनि तपाईँले हेर्नुभयो भने त्यसलाई तपाईँ एउटा तपाईँप्रतिको आस्थामा परिणत गर्न वा स्वतन्त्रहरूले गर्न सक्दा रहेछन्, यो सबै बिग्रेको त राजनीतिक दलका अगुवाहरूको स्वार्थले पो रहेछ भन्ने त्यो सन्देश प्रवाह गर्न तपाईँको प्राथमिकताहरू र त्यहाँको मूल समस्यालाई तपाईँको योजनाहरू अलिकति सुनाउनु। अब यस्तो छ कि अहिलेसम्म के रहेछ भने त्यहाँ दीर्घकालीन रूपमा प्रभाव पार्ने कुनै योजनाहरू नबन्ने। जस्तो हामीले अहिले के डिसिजन गरेको छौँ भने यो पहुँचको आधारमा योजना भन्दा पनि आवश्यकताको आधारमा आधारमा। त्यस कारण अहिले यो वर्ष हामीले चाहिँ अहिले टेन्डर खोलेको छौँ के अरे पञ्चवर्षीय योजनाको पहिलो पटक, होइन? अब त्यसमा चाहिँ पञ्चवर्षीय योजनाले हामीलाई एउटा गाइड गर्छ कि शिक्षामा के हो, स्वास्थ्यमा के हो, अनि त्यसपछि तपाईँको कृषिमा के हो, हामीलाई चाहिँ पशुपालनमा के हो, त्यो एउटा गाइड गर्छ। नम्बर 1 कुरा। र डेभलपमेन्टको कुराहरू पनि, रणनीतिक डेभलपमेन्टको कुराहरूलाई अगाडि बढाउँछ। जति हामीले साधन स्रोत छ हामी हाम्रो साधन स्रोत परिचालन गर्छौँ 1 नम्बरमा। दोस्रो नम्बरमा हामीले साधन स्रोत नभएको चिजलाई प्रोजेक्ट ब्याङ्कको रूपमा हामी राख्छौँ त्यसलाई। र हामीले प्रदेश सरकार अनि केन्द्र सरकार अरू कुनै डोनर एजेन्सी आयो भने उहाँहरूलाई पनि त्यो के नि गेट सेट गोको पोजिसनमा राख्ने र चाहिँ हामीसँग यो छ, यसका यी फाइदाहरू यो छन्, पब्लिकलाई यो फाइदा हुन्छ भन्ने टाइपले बनाउने भन्ने योजनाको सुरुवात गरेको छौँ पहिलो चरणमा। किनभने म चाहिँ कुनै विज्ञ मान्छे होइन, म भावना भएको। तर तपाईँले पञ्चवर्षीय योजना बनाउनु पर्यो। त्यस कारण हामी चाहिँ के भने विज्ञता नभए पनि यो बाटो हिँड्नुपर्छ भन्ने थाहा भयो हुनाले हामीले पहिलो सुरुमै चाहिँ यो नीतिमै नै हामी पास गऱ्यौँ कि पञ्चवर्षीय योजना लागू गर्ने र यसलाई अगाडि बढाउने भनेर। त्यही हिसाबले हामी चाहिँ के छ भने शिक्षा, स्वास्थ्य, अब चाहिँ नि हाम्रो वकालत र हामीले गर्न खोजेको कुरा चाहिँ नि अब हामी कति सक्छौँ त्यो भविष्यले बताउनु। तर के हो भने यो म त बेरोजगार शिक्षा भन्छु कि अब गरी खाने शिक्षा त दक्ष जनशक्ति उत्पादन भइरहेको छैन शिक्षाको माध्यमबाट। होइन, अब मान्नु न, एमए पास गर्छ अनि इन्डियाको चौकीदारको लाइनमा गएर बस्छ, म्यादे पुलिसको लाइनमा गएर बस्छ, होइन? अनि के भन्छन् कतार जाने लाइनमा बस्छ, उसको त्यो 5-7 वर्ष के काम लाग्यो? त्यस कारण के हो भने यो देशकै एउटा फर्मुला के हुनुपर्छ भने 8 क्लासदेखि 10 क्लाससम्म पुग्दासम्म कुनै एउटा चाहिँ विषय उसले जानेको हुनुपर्छ। विज्ञ उत्पादन 3 वर्षमा एउटा विज्ञ हुन्छ, गरी खाने हुन्छ। त्यस कारण हाम्रो शिक्षामा आमूल परिवर्तन। त्यस कारण हामी त के भन्छौँ भने
यो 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 मोडलमा यदि हामी गएनौँ भने यो बेरोजगारको सङ्ख्या मात्रै बढ्छ र हामी चाहिँ नि के हो भने कहिले पनि हाम्रा उत्पादनहरू जस्तो अहिले छ नि त हाम्रो तपाईँले कार्पेन्टर खोज्नुहोस् इन्डियाबाट, प्लम्बर खोज्नुहोस् इन्डियाबाट, इलेक्ट्रिकल अलिक हेभी इलेक्ट्रिसियनहरू मोटर बाइन्डिङ गर्नेदेखि बनाउनुहोस् विधिबाट, फ्रिज बनाउने खोज्नुहोस् इन्डियाबाट, सम्पूर्ण पैसा कपाल काट्ने इन्डियाबाट। त हाम्रो चाहिँ के छ भने त्योभन्दा बढी पैसा कमाएका मान्छेहरू इन्डियन आएर लगिरहेछ, हाम्रो मान्छे कतारमा एमए पास गरेर कतारमा चाहिँ नि लाइन लागिरहेछ। त्यस कारण यो चाहिँ के हो भने यो अहिलेको जुन शिक्षा छ यो शिक्षालाई पूर्णतया परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो त तपाईँको सुझाव सल्लाह भयो, तर सेन्ट्रल पोलिसीले गाइड गर्छ, त्यो कसरी सम्भव? त्यही त यो कस्तो छ भने शिक्षामा पनि कति कुरा केन्द्र सरकारको छ, कति कुरा हुन्छ, हामी पनि पूर्ण अधिकार र पूर्ण चाहिँ ऊ छैन कि। त स्थानीय सरकार भन्छ, त्यो तपाईँले स्थानीय सरकार म सर्वाधिकार सम्पन्न छु भन्ने तपाईँलाई खास गरी जुन स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको कल्पना गरेको छ नि संविधानले, त्यो स्थानीय सरकार जस्तो रहेछ, अधिकार सम्पन्न, त्यो सारा अधिकार रहेछ स्थानीयलाई? नै यस्तो छ, कुनै कुनै विषयमा त छ, जस्तो हामीले फोहोर मैलाको व्यवस्थापनको कुरा भयो, अनि त्यहाँको विकास निर्माणको कुराहरूमा धेरै कुराहरूमा छ, नभएको होइन। तर कतिपय कुरामा जस्तो छ नि, अब शिक्षाकै कुरा गऱ्यो, शिक्षा हामी धेरै खासै गर्न सक्ने स्थिति हुँदैन। अर्को कुरो सबभन्दा ठुलो बाधक भनेको त्यहाँ के भयो भने शिक्षकहरू सब सङ्गठन, सरकारी स्कुल भनेको पढाउने होइन रहेछ कि, त्यो भनेको राजनीतिक क्याडरहरू सबैका राजनीतिक क्याडरहरू छन् त्यहाँ, र उनीहरूले चाहिँ मास्टर पढाउँदैनन्, पार्टीका झन्डा बोक्छन्, त्यसैको एडभोकेसी गर्छन्, हिँड्छन्। अनि त्यसपछि के गर्ने भनेपछि तपाईँको त्यो निजी शिक्षक भन्यो कम तलबवालालाई राख्ने, अनि उनीहरूले पढाउने, उहाँहरू चाहिँ राजनीति गर्ने, नम्बर 1 कुरा। र त्यही भएर के छ भने यो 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 सुधार्नको लागि यो टिचर हुनु पऱ्यो कि। आमूल परिवर्तन आउनलाई त टिचरमा मैले धनगढीमा पनि त्यस्ता स्कुलहरू छन् जो वास्तवमा एउटा प्रधानाध्यापकले म यो स्कुललाई सुधार्छु भनेको छ र सुधारेको पनि छ। अहिले एडमिसनै पाउन गइरहेको छ। म तपाईँहरूलाई नामै लिन्छु, पञ्चोदय माध्यमिक विद्यालयमा हरिश ओझा भन्ने प्रिन्सिपल हुनुहुन्छ, उहाँले राम्रो गरेर देखाउनु पर्छ, उदाहरणीय व्यक्ति हुनुहुन्छ होइन। अब त्यसलाई गर्ने सपोर्ट चाहिँ स्थानीय सरकारले दिने सपोर्टहरू हामी दिन तयार छौँ। हिजोको दिनमा पनि दिएको थियो, आज पनि दिन्छ। त्यसै कारण के हो भने यो जबसम्म चाहिँ नि त्यो व्यक्ति, मैले भने नि यो राजनीतिले यसरी गिजोलेको छ कि यो राजनीति चाहिँ नि यो जसरी पनि त्यो घेराबन्दीमा पार्ने। शिक्षकहरू पनि मैले 1-2जना शिक्षकहरूसँग कुरा गरेँ, उहाँहरू के भन्नुहुन्छ भने नलागी उपाय छ, हामी पनि पढाउन चाहन्छौँ, हामी पनि राजनीतिबाट मुक्त भएर पेसै शिक्षक हो भन्ने चाहन्छ, तर गर्ने के? नत्र हाम्रो उन्नति हुँदैन अथवा पदोन्नति हुँदैन, टिक्न दिँदैन, गरी खान दिँदैन, लखेट छ। स्वतन्त्र टिचर चाहिँ तपाईले भेट्न गाह्रो छ। यो बाध्यता पनि छ उहाँहरूको। फेरि त्यस्तो किसिमको माहौल जुन एउटा, यसको अर्थ त आमूल परिवर्तन जरुरी छ भन्ने अर्थ लाग्छ। होइन, आमूल परिवर्तन त एकदमै जरुरी छ। यो आमूल परिवर्तन नभइकन यो सानो सुनो भन्छ नि, यो ओभरअलिङ गर्ने व्यवस्था हुन्छ नि। दुईटा कुरा हुन्छ नि, एउटा सामान्य परिवर्तन, अब त यो होल बडी नै चेकअपमा जानुपर्ने स्थिति नेपालको आइसक्यो। मल्टी अर्गान फेलरको सिचुएसन छ। त्यसले गर्दाखेरि यो अहिलेको स्थिति भनेको विकराल स्थिति हो। यदि यो स्थिति सम्लेन भने अझ नराम्रो हुन्छ र आगामी युवा पुस्ताको भविष्य बिल्कुल कालो छ, एकदम कालो छ। त्यसकारण हामी त एउटा चरण पार गऱ्यौँ र आगामी यो युवाहरूले यदि आफ्नो भविष्य यो देशमा सुरक्षित र सुनिश्चित चाहने हो भने अब राजनीतिमा युवाहरूको हस्तक्षेप जरुरी छ। राजनीतिमा युवाहरूले हस्तक्षेप गरेन भने यो देश पनि रहँदैन, देश पनि सकिन्छ र युवाहरूको भविष्य त सकियो। त्यसकारण हामीहरूले अहिले यो रिस्क लिनु अथवा उठ्नु, हामीलाई रिस्क छ नि, स्वाभाविक त छैन नि, सहज छैन। सहज नभएको कारणले के हो भने यो त के हो भने आउने पुस्तालाई हामीले कसरी टिकाउने। यहाँले भन्नुभयो नि गन्तव्य सुदूरपश्चिम, म पनि त्यही हो। मेरो छोरा चाहिँ नि धनगढी बस्नु पर्यो, सुदूरपश्चिममा बस्नु पर्यो होइन, मेरो नाति पनि त्यहाँ बस्नु पर्यो र उसले भविष्य त्यही खोज्नु पर्यो। सुदूरपश्चिमै आफ्नो भविष्य हामीले गन्तव्य बनाउनु पर्छ, तब मात्रै सम्भव छ। त्यो बनाउनलाई म पनि अगाडि सरेँ कि अब अर्काले गरिदिएला सर्ला भन्ने मात्रै नभइकन लौ न कोसिस गरौँ, अब लागौँ, यो 5 वर्ष चाहिँ हामी समर्पण गरौँ। स्थानीय तहका आम मानिसका आवश्यकता र तपाईहरूसँग आउने जनगुनासा र जुन कर्मचारी तन्त्र छ
त्यसका तर्फबाट तपाईलाई भएको सहयोग असहयोग र त्योभन्दा अर्को महत्त्वपूर्ण उपमहानगरपालिकाको त्यो नगर परिषद बस्छ, 19वटा वडा छ, ती सारा 19 वडामा कि काङ्ग्रेसका छन् कि कम्युनिस्ट हौ भन्ने छन्। अब तपाईँ जुन परिवर्तनको एउटा सन्देशसहित जो प्रयत्नमा हुनुहुन्छ, तपाईलाई असफल हुने छुट पनि छैन, मानिसले धेरै ठुलो आश पनि गरेका छन्। अब कसरी त्यसलाई म्यानेज गर्नुहुन्छ? सहयोग र असहयोगको अवस्था के छ बताइदिनुहोस्, र स्थानीय तहको गुनासो के छ? होइन, अब यस्तो छ हेर्नुहोस्, अब कुरो के छ भने स्वाभाविक रूपमा अहिलेसम्म तपाईँले अस्ति नै हाम्रो कार्यक्रममा पनि हेर्नु होला, बजेट पास हुने बेलामा कुर्सी हानाहान भयो, अवरोध भयो। अब त्यस्ता अवरोधहरू भइरहेछन्, किनभने त्यो अवरोध चाहिँ नि म स्वतन्त्र नलडेर अर्को दलले जितेको भए पनि त्यस्ता अवरोधहरू भइरहेछन्, किनभने कि त उनीहरूको आफ्नै पुरै कम्प्लिट हुनु पर्यो कि होइन भने अवरोधहरू हुन्छन्। अब स्वतन्त्रलाई पचाउनु भनेको अलिकति गाह्रो विषय हो, होइन? गाह्रो विषय, पचाउन गाह्रो, त्यो स्वाभाविक रूपमा, त्यसलाई मैले एकदम स्वाभाविक रूपमा लिएको छु, होइन? अब पचाउनलाई गाह्रो हुन्छ। अब अर्को कुरा, कर्मचारी वर्गमा चाहिँ नि मैले कर्मचारी वर्गहरूसँग बसेर, नेतृत्वसँग बसेर, सबैसँग बसेर मैले एउटै कुरा के भनेको छु भने यो ठाउँ तपाईँहरूको पनि हो, यो ठाउँ कसैले आएर बनाउँदैन, यो हामीले बनाउने, यो देश बनाउने हो, यो ठाउँ बनाउने हामीले बनाउने। त्यस कारण के भने यो तपाईँको भावनाले तपाईँ के चाहनुहुन्छ, भोलिको दिनमा तपाईँको छोराछोरी यहाँबाट, छोराछोरी त हुन्छ नि त, होला नि, पलायन हुने यहाँबाट अमेरिका बस्ने, अनि तपाईँलाई जुन बेला औषधि चाहिन्छ अस्पताल तपाईँको पडोसीले पुर्याउने, कि तपाईँ यहीँ छोरालाई आफै सामिप्यमा राखेर चाहिँ नि जीवन बिताउने, आफ्नो रिटायर लाइफ बिताउने। यदि त्यो हो भने काम गरौँ। र हिजो के भएको थियो मैले त्यही भन्छु, अहिले तपाईँहरूलाई जस्तो आम पपिलमा छ नि, त्यो कर्मचारीले खत्तम बनायो, कर्मचारीले खत्तम बनायो। कर्मचारीलाई पनि अहिले यो 5 वर्ष तपाईँहरूलाई देखाउने अवसर छ। तपाईँहरूलाई पनि के भन्नु छ भने हिजो मूल फोहोर थियो, त्यही भएर पानी सफा आएन, आज मूल सफा धारामा त आयो त सफा पानी। यो तपाईँहरूलाई पनि प्रमाणित गर्ने बेला छ। अहिलेसम्म लागेका आरोपलाई धुने चान्स छ, धुँ। भोलि तपाईँ हामी सबैजना, तपाईँहरू पनि रिटायर भएपछि बस्ने यहीँ हो, यहीँको स्थानीय मान्छे हो, त्यस कारण आफ्नो ठाउँ बनाउनमा कन्जुसी नगरौँ भनेर चाहिँ नि भनेको छु। र त्यही अनुसार चाहिँ काम अगाडि बढिरहेको छ। अब सानातिना अवरोधहरू भइरहेछन्। स्वाभाविक रूपमा चाहिँ के छ भने हिजो जसरी काम गऱ्यो त नयाँ जुत्ता लाउँदाखेरि पनि केही दिन त असहज हुन्छ नि त। म त नयाँ जुत्ता भएको छु, होइन? त्यो पोलिटिकल पार्टीलाई पनि होला असहज केही दिन, र चाहिँ नि कर्मचारी वर्गलाई पनि होला। तर मलाई के लाग्छ भने नयाँ भनेको नयाँ हो, जुत्ताले चाहिँ नि धेरै दिन टिक्छ, अब पुरानो फाटेको जुत्ता भन्दा भन्ने सोचमा त्यसरी काउन्सिलिङ पनि गरेको छु। र आशा छ राम्रो। अब भोलि मेयरले धेरै राम्रो काम गर्यो भने पपुलर होला, अलिकति भोलि हामीलाई गाह्रो होला, त्यो अलिकति कता कता त्यो चाहिँ नि होला, त्यो नहुने भावना हुनसक्छ, त्यो भावना हुनसक्छ अवश्य पनि। किनभने त यहाँले भने जस्तै हामीलाई केही नगर्ने छुट पनि छैन, गर्नै पर्ने छुट छ। र अर्को उद्देश्य के भने त्यहाँको साधन स्रोतको दुरुपयोग गरौँला र त्यसबाट केही जीविकोपार्जन गरौँला, कसै आफ्ना आसेपासेलाई फाइदा पुर्याउँला, होइन? केही गरिहाल भने गएको त होइन, केही त्यो काम गरौँला जसले समाजलाई फाइदा पुग्छ भनेर गएको हुनाले स्वाभाविक कुरा हाम्रो मत भिन्नता हुन सक्छन्। किन हाम्रो उद्देश्य भनेको, मेरो उद्देश्य भनेको त पार्टी बनाउने भन्दा पनि यो समाज बनाउने कुरामा केन्द्रित हुन्छ नि त। त्यस कारण राजनीति गर्ने मान्छेको के हुन्छ भने यो काम गरेपछि पार्टीलाई के फाइदा हुन्छ, मलाई के फाइदा हुन्छ भन्ने कुरा क्यालकुलेसन पहिले हुन्छ भने मैले सोच्दाखेरि बढीभन्दा बढी पिपुलले के कारणले उसले फाइदा हुनसक्छ, मैले त्यो कुरातिर ध्यान हुन्छ। त्यस कारण यो हेर्ने दृष्टिकोणमा अलिकति फरक आयो हुनाले गर्दाखेरि अलिकति फरक चाहिँ हुनसक्छ। देशको सुदूरपश्चिम सबै हिसाबले पछि परेको जनगुनासोहरू छ। मूलतः सुदूरपश्चिमको खास समस्या स्थानीय तहबाट आउने जनगुनासो चाहिँ के छ? होइन, यस्तो छ हेर्नुहोस्, जनगुनासो भन्नाले के छ भने एउटा त हाम्रो त्यहाँ दुईवटा कुरा देखिएछ कि एउटा तोक सेवा, होइन? कुनै पनि कर्मचारी भर्ना गर्नु पर्यो भने त्यहाँ चाहिँ तोक लगाइदियो, त्यो भर्ना भयो, होइन? त्यो कम्पिटिसन हुँदैन। हामीले अन्त गरौँ त्यसको, त्यो अन्त गरेर सदाका लागि कि हामी चाहिँ कुनै पनि तोक सेवा नलगाउने। अब जे हुन्छ खुला प्रतिस्पर्धाबाट आउने, खुला प्रतिस्पर्धा निष्पक्ष रूपमा गर्ने, त्यो हामीले सुरु पनि गरिसक्यौँ।
अब एउटा चाहिँ यो भयो। अर्को कुरो के हुन्छ भने एउटा मेयर भइसकेपछि जितिसकेपछि एउटा मेयरले काङ्ग्रेसको मेयर हुँदैन के, एमालेको मेयर हुँदैन, माओवादीको मेयर हुँदैन, जनताको मेयर हुन्छ, धनगढी उपमहानगरपालिकाको हुन्छ। त्यो अलिकति फरक थियो कि कोही आयो कङ्ग्रेसको मान्छे आयो एमालेको मेयर छ भनेपछि उसलाई पहिले कुन पार्टीको सोधेर अनि कुनै काम राम्रै काम भए पनि अथवा त्यो नगरिदिनेछ। अहिले हामीलाई चाहिँ हामी आइसकेपछि हामीलाई त्यो कुरासँग मतलब छैन। हामीलाई जो होस् ऊ जनता उसको अधिकार हो एक कुरा। दोस्रो कुरो चाहिँ के हो भने जुन एउटा सानो कामको लागि पनि धेरै झुलाइराख्ने दुःख दिने जुन प्रवृत्ति पैसा खाने प्रवृत्ति जुन थियो नि त्यसको लागि हामी आइसकेपछि हामीले एउटा व्हाट्सएप नम्बर चाहिँ नि जारी गरेका छौँ। त्यो व्हाट्सएप नम्बरमा कसैले ढिलासुस्ती गर्यो, झुलायो, जनतालाई दुःख दियो, सेवाग्राहीलाई त सेवाग्राहीसँग व्यवहार गर्नु पऱ्यो नि। त्यो व्हाट्सएपमा नम्बर दिएको छौँ, पैसा माग्यो व्हाट्सएप नम्बर दिएछौँ, त्यो हामी चाहिँ तुरुन्त कारवाही गर्छौँ भनेको छौँ। र आज 2-2.5 महिना 2.5 महिनाभन्दा बढी भइसक्यो अहिलेसम्म व्हाट्सएप नम्बरमा पैसा खायो मलाई सतायो भनेर आएको छैन, कुनै गुनासो आएको छैन। र त्यसको मतलब त के हो भने हिजो त्यही कुरालाई समस्या थियो, आज त्यो कुरा समस्याको रूपमा हटिसक्यो। त्यसले गर्दाखेरि हामीले देखेको कुरा के भने अहिले उहाँहरूलाई परेको अब के भने स्थानीय सरकार भएको कारणले बत्ती गयो त्यो पनि कुरा आउँछ हैन, अनि धाराको व्यवस्था भएन त्यो पनि कुरा आउला, संस्थानले धारा चलाएको हुन्छ अनि त्यो कम्युनिटी बेसमा धाराको चाहिँ उपभोक्ता समितिहरूले चलाएको हुन्छ। तर आउँछ, आएपछि के भने हामीले त्यसको सहजीकरण कसरी गर्न सक्छौँ हामीले त्यो कुरा गरिरहेका छौँ। उहाँहरूको जुन समस्या छ त्यो कुरालाई चाहिँ नि हामीले तत्काल रूपमा चाहिँ नि यदि सम्बोधन गर्ने कुरालाई हामी सम्बोधन गर्छौँ, सम्बोधन गर्न नसक्ने कुरालाई हामी अगाडि जुन ठाउँबाट सम्बोधन हुनुपर्ने हो, जस्तो बिजुलीको लागि यहाँहरूले पनि देख्नुभयो होला हामीले धनगढीमा पनि प्रयास गऱ्यौँ, त्यहाँ नसकेपछि कुलमानजीलाई पनि भेटेर हाम्रो समस्याहरू सबै राखेर अब यो बिजुलीमा यो खालको धनगढीमा समस्या छ भनेर चाहिँ हामीले कुरा गरेका छौँ। त्यसै गरेर यी भनेका आधारभूत कुराहरू जुन हुन्छन् यही कुरा हुन् कि जनताका साना साना कुराहरू, धेरै ठुलो कुरा धेरै ठुलो महत्त्वाकांक्षा पनि जनताहरूको होइन, यो त नेताहरूले बनाएको नि। ल भन्नुहोस् कुन नेपालीले सिङ्गापुर बनाइदिए भनेको थियो, कुन नेपालीले चाहिँ यहाँ चाहिँ स्विट्जरल्यान्ड बनाइदियो भने न्यून आवश्यकता छ, नेपालीको ठुलो आवश्यकता महसुसै गर्दैन, आवश्यकै ठान्दैन। त्यसकारणले गर्दाखेरि अब हाम्रो त समस्या कस्तो भने जस्तो जुन बेला खेतीको बेला हुन्छ त्यो बेला हेर्नुहोस् मल पाइँदैन हैन। अब हामी भन्ने बेलामा के भन्छौँ नि यो देशको संविधान यस्तो संविधान भन्ने व्याख्या, अरे कस्तो संविधान हो एउटा जनतालाई चाहिएको बेलामा मल दिन सक्दैन। अनि हाम्रो खाद्यान्नमा चाहिँ यति अरबको चाहिँ खाद्यान्न हामी आयात गर्छौँ भनेर भन्छौँ, व्यापार घाटा भयो भन्छौँ। किन व्यापार घाटा हुँदैन? हामीले खोइ त प्रमोट गरेको कृषि सबभन्दा ठुलो आधार हो, किनभने जब स्वरोजगारको सबभन्दा मूल आधार। अहिले यति धेरै मान्छे बेरोजगार किन भयो त? मान्छे कृषिबाट पलायन भए, एकचोटि कृषिबाट पलायन भएको मान्छे फेरि कृषिमा फर्केर जाँदैन, यो लेखेर राख्नुहोस्, कुनै पनि हालतमा जाँदैन। त्यस कारणले यो कृषिमा चाहिँ रोक्नलाई सरकारले के गर्यो त? एउटा मल जाबो दिन सकेका छैन। धेरै ठुलोको कुरा त कुरै छोडिदिउँ नि, तपाईँलाई म भन्छु आज हिजोको दिनमा म एउटा खाद्यान्नको व्यवसायी पनि हो। मैले मेरो मिल हुँदाखेरि मैले आफ्नो तेल आफ्नो चाहिँ के अरे चामल मैले चाहिँ पथरीसम्म पुर्याउँथेँ, त्यहाँसम्म मार्केट थियो। यहाँ ढुले गौडादेखि लिएर यो चितवनको वीरेन्द्रनगरदेखि लिएर यो चाहिँ हाम्रो चाहिँ भैरवादेखि लिएर हाम्रो चामलहरू त्यहाँसम्म जान्थ्यो। अब चाहिँ चामल हाम्रो बन्द भइहाल्यो जान। अब कहाँको चामल आउँछ? इन्डियाको चामल आउँछ। हाम्रो चामल विस्थापित भइसक्यो। किन विस्थापित भयो भने बाली परिवर्तन भएन त्यहाँ। हिजोको दिनमा मोटो चामल थियो, सबै नेपालीले मोटो चामल खान्थे। अब मोटो चामल चाहिँ कोही खाँदैन मोटो चामल, नरममा प्रवेश गरे। अब नरम प्रवेश गर्नलाई सरकारसँग कुनै योजनै छैन। अहिलेसम्म यत्रो वर्ष भइसक्यो आयात भइरहेछ भनेर भन्छ, तर हाम्रो जुन बाली छ यो बालीलाई परिवर्तन गरेर नरम चाहिँ धान, मसिनो धान चाहिँ मध्यम धान लाउनेतिर खोइ त सरकारको छ त? छैन। किन छैन भने त्यसको लागि सिँचाइको सुविधा चाहियो, प्रविधि चाहियो, किसानलाई त सिकाउनु पऱ्यो नि त। हिजो गरेको भन्दा आज यो बालीलाई फरक छ, बिउ दिनु पऱ्यो, योजनै छैन। समस्या केन्द्रमा छ, समस्या केन्द्रमा छ। अब त्यो नभइसकेपछि किसानको आम्दानी घट्यो, अब बजार कमजोर भयो। बजार चाहिँ उसको बजार हिजो धनगढीको चाहिँ चामलको बजार नेपालभरि थियो, अब सीमित भएर कहाँ रह्यो भने त्यो पहाड सुदूरपश्चिमको पहाडको केही जिल्ला पनि दुर्गम भेग मात्रै रहेपछि अहिले राइस मिलहरू फटाफट बन्द भयो। मैले बन्द गरेँ, मैले त्यो पेसा छोड्नु पऱ्यो हैन। अब किसानले छोडेको छैन।
अब किसानले भाउ पाइरहेछ अनि के छ उसको लागत उठ्दैन, लागत नउठेपछि ऊ त्योबाट पिसाबाट पलायन हुन्छ, उसले बाँझो जमिन छोड्यो अनि उत्पादन ह्रास भयो, हाम्रो व्यापार घाटा झन् बढ्यो। त्यसकारण यो चाहिँ नि देशमा गरी खाने चाहिँ नि काम हुनु पर्यो क्या। यहाँ हामी सिमेन्ट फ्याक्ट्री खोल्छौँ, यो फ्याक्ट्री खोल्छौँ, अर्को फ्याक्ट्री खोल्छौँ, त्यो पनि खोलौँ तर कृषिलाई त नछोडौँ कमसेकम। कृषि प्रधान देश बस भएको कृषि प्रधान थियो। तपाईँ हेर्नु न पहाडतिर जानुहोस्, अहिले पनि हाम्रो सुदूरपश्चिमकै पहाड गर्छु सब नाङ्गो डाँडा छ। म अस्ति मुस्ताङ गएर आएँ, बडा खुसी लाग्यो। त्यो आजभन्दा लगभग चाहिँ 8-10 वर्ष पहिले म जाँदाखेरि मुस्ताङमा त्यति धेरै स्याउबारीहरू थिएन, अहिले धेरै स्याउबारीहरू बढेको रहेछ। धेरै पुराना चाहिँ नि पलायन भएका मान्छेहरू पनि त्यहाँले स्याउ खेती गर्न फर्किनु भएको रहेछ। त त्यो खालको एउटा चाहिँ वातावरण भयो भने मलाई के लाग्छ भनेपछि यो रोजगारीको समस्या, हामी भन्छ नि फ्याक्ट्री मात्रै खोलेर रोजगारी हुँदैन के। अब यो कृषिलाई चाहिँ मुख्य कुरा, कमसेकम हामी एक्सपोर्टतिर नजाउँ, हामीले खानालाई त उत्पादन गरौँ, आत्मनिर्भर त बनाऊ। त्यसका तसर्थ के हो भने कृषिलाई जुन किसिमको प्रायोरिटीमा राखिएको छैन, कृषि, स्वास्थ्य र शिक्षा, यो 3टा कुरा मात्रै जुन सरकारले पनि आएर गर्छ, त्यो सरकारले के गर्छ भने यो देशको मलाई लाग्छ 50% भन्दा बढी समस्या समाधान गर्छ। राजनीतिलाई जुन गन्दा खेल, फोहोरी र बदनामको रूपमा चित्रित हुन थालेको छ नि, राजनीति गर्ने मानिसहरू जो खास गरी राजनीतिक पार्टीका अगुवाहरू के भन्छन् भने हामी हिजो जेल गयौँ, दुःख पायौँ, जेल नेल खायौँ, यी सारा चिज गऱ्यौँ अनि अलि सुविधा लिँदा रिस गर्ने भन्ने एउटा प्रश्न गर्छन्। त यो जो राजनीति गर्ने मानिस छ त्यो कस्तो मानिसले राजनीति गर्नुपर्छ ताकि राजनीतिप्रति मानिसहरूको आस्था बढोस्, राजनीतिज्ञहरूप्रति सम्मान बढोस् र ठिक व्यक्तिहरू राजनीतिमा छन् है भन्ने सन्देश पनि समाजमा जाओस्। त्यो आय आर्जन गुजारा कसरी चलाउने राजनीति गर्ने मानिसले? हेर्नुहोस्, अब राजनीतिलाई म त किनभने यहाँले भन्नुभयो नि राजनीति समाज सेवा हो, एउटा उत्कृष्ट समाज सेवा हो, त्यसलाई रूपान्तरित कसरी गर्ने? आजभन्दा 40-50 वर्ष अगाडि, 40 वर्ष अगाडि भनौँ न, के भन्थे भने हाम्रो तराईतिर 20 बिघा जमिन थियो रामबहादुर थापाको, राजनीतिमा लागेर अब 10 कट्ठा मात्रै छ, सक्यो खर्च भयो। अब के भन्छन् भने 2 कट्ठा थियो, चप्पल पड्काउँदै हिँड्थ्यो, अहिले त्यसले 40 बिघा बनायो भन्छ। बडा राम्रो, बहुत फरक पर्यो है राजनीति। एक अर्को कुरो, राजनीति भनेको सेवा हो भने चाहिँ सेवाको त सेवा गरिसकेपछि त लिने कुरा आउँदैन के। जस्तो म सेवा गर्छु, म लिँदैन नि, म तपाईँलाई भने नि मैले महाप्रस्थान यान भनेर एउटा चलाएको छु, बिल्कुल निजी खर्चमा, हामी कसैसँग डोनेसन लिँदैनौँ। 10-30 लाख रुपियाँ राखेर गाडी हालेको छौँ। हामी धनगढी उपमहानगरपालिकाभित्र जो को पनि स्वर्गवास हुन्छ उहाँलाई हामी घरदेखि घाटसम्म, उहाँको घाट कहाँ हो त्यहाँसम्म हामी निःशुल्क पुर्याउँछौँ। त्यो हामीले के गरेका छौँ भने आफ्नो अन्तरात्माबाट यो समाजप्रतिको दायित्व ऋण तिर्नुपर्छ है, डोर्याएको हो नि त। मलाई अहिले धेरैजनाले भन्छन् कि हामी चाहिँ नि तेलको खर्च बेहोरिदिन्छौँ, ड्राइभरको खर्च, किनभने महेन्द्रनगर पुर्याएर आउँदाखेरि एक ट्रिपमा चाहिँ नि 65 सयको तेल मात्रै लाग्छ, मर्मत होला गाडीको सबैभन्दा। जसको होस् निःशुल्क एक फोन कलमा हामी त्यहाँ पुर्याउँछौँ। त्यो बेला हामी चाहिँ नि यो कम्युनिस्ट हो, यो एमाले हो, यो काङ्ग्रेस हो, यो कोही हेर्दैन, धनगढीको नागरिक हो। त म त्यहाँबाट लिन खोज्दैन नि त केही कुरा, किनभने यो सेवा भनिसकेपछि उत्कृष्ट छ, दिने हो क्या, त्यहाँ लिने होइन। गुजारा चाहिँ कसरी होइन? अब गुजारा हो, एउटा कुरा त के हो भने यो गुजारा त्यही त पेसा बनाउनु, पेसा त अर्को गर्नु पर्यो। राजनीतिलाई आम्दानीको आधार होइन, कुनै पनि व्यापार धन्दा होइन यो। होइन, महात्मा गान्धीले, आज म यो कुरा भन्छु कि उहाँहरूले त्याग गर्नुभयो, कृपया यो चाहिँ यस्तो चाहिँ नि के अरे देशलाई एउटा प्रजातन्त्रमा ल्याउनु भयो, त्यसको लागि उहाँहरूलाई नमन छ, साधुवाद छ। तर यो के भने साउ ब्याज असुल गर्ने जुन परिपाटी छ, यसले गर्दा उहाँहरूको चाहिँ नि जीवन सकिसकेपछि उहाँहरूलाई त कसैले सम्झिँदैन। महात्मा गान्धीलाई के प्रधानमन्त्री हुन कसैले रोक्थ्यो इन्डियामा? त्यो बेलामा देश विभाजन यदि रोक्न चाहेको चाहिँ नि भारत र पाकिस्तानै बन्थेन, चाहिँ नि त्यहाँ महात्मा गान्धीले चाहिँ नि पर्मिसन दिया हो नि त। त्यो भनेपछि महात्मा गान्धीले किन बन्न चाहेनन् त भनेपछि त्यो आन्दोलन गर्नु, देशमा परिवर्तन गर्नु, त्यो अभियान हो एउटा, त्यो आन्दोलन हो।
त्यो अलग विषय हो। राज्य उनले किन ल्याएर नेहरूलाई बनायो, किन आफू बनेनन् त? आज हरेक चाहिँ नि इन्डियामा हरेक चाहिँ नि उसमा चाहिँ नि गान्धीको फोटो छ, राष्ट्रपिता भन्छ। उहाँहरूलाई पनि त्यो अवसर त्यो गुम्नुभयो, गिरिजाबाबु गुम्नुभयो त्योबाट। त्यो यदि उहाँले गरेको भए आज राष्ट्रपितामा दर्ज हुनुहुन्थ्यो। आज त कसैले नाम लिँदैन। भोलिको पुस्ता, हामीलाई त थाहा छ, भोलिको पुस्ताले त केही पनि गर्दैन, थाहै छ। त्यस कारण भने यो चाहिँ के भने उहाँहरूले त्यो अवसर गुमाउनु, मलाई लागेको कुरो यो गुमाउनु। उहाँहरूले त्याग गरेको, जेल बसेको, सबै कुरा गरेको, त्यसको लागि हामीले आदर गर्नुपर्छ, नेपाली समाजले सम्मान गर्नै पर्छ। तर त्यति हुँदाहुँदै अहिले जब उहाँ राजनीति, अहिले सबैले किन गाली गरिरहेछन् त? किन गाली गरिरहेछन्? किनभने उहाँ गलत बाटोमा हिँड्नु। उहाँले सबै शीर्ष पङ्क्तिका ठानिएका नेताहरू सबैले त्यही गर्नु होइन। त्यस कारणले के छ भने जाने बेलामा के लिएर जाने त? लगभग सबै वृद्ध अवस्थामा पुगिसक्नुभयो। एउटा चाहिँ अब शारीरिक रूपमा पनि कमजोर भइसक्नुभयो। अब जाने बेलामा उहाँले यो देश मैले दिएँ भन्ने ठाउँ कहाँ छोड्नुहुन्छ? मलाई भनिदिनुहोस् त, कुन ठाउँ छ, कुन चिज छ? पूर्व पश्चिम राजमार्ग एउटा, त्यो तपाईँ हिँड्नुहोस् न, गएर एकचोटि हिँडेर हेर्नुहोस् कस्तो छ भनेर। के कुरामा मैले भने नि, मलाई चाहिँ नि एउटा आत्मग्लानी, जीवनको अन्तिम टाइममा त एउटा आत्मग्लानी होला नि, मैले राम्रा कुरा के गरेछु, नराम्रो कुरा हुँदैन होला जस्तो लाग्छ मलाई। त्यसको के भने यो यो भनौँ नि आत्मग्लानी सही गर्नुभन्दा गौरव साथ अझ पनि केही बिग्रिया छैन। अब गौरव साथ हामीले सन्यास लियौँ, अब हामी युवा पुस्तालाई छोडिदिन्छौँ, युवा पुस्ता अगाडि बढोस् भने छोडिदिनु पऱ्यो नि त, छोड्नु न। इतिहासको त्यो कालखण्डमा नेपाल यो सरहदभित्रको कुनै रोल मोडल जस्तो अथवा यो व्यक्तिले चाहिँ समाजलाई के गर्यो, हामीले सम्झन योग्य यो व्यक्ति हो है भने जस्तो हाम्रो जब नेपाल एकीकरण पश्चातको कसैलाई सम्झन मन लाग्छ? तपाईँ जस्तो मानिस, तपाईँ जो स्वतन्त्र विचारसहित जसरी पेश हुनुभएको छ, कोही त्यस्तो सम्झनुहुन्छ? होइन, अब त्यस्तो व्यक्ति आएको भए यो देश त बनिहाल्थ्यो नि होइन। त्यस्तो व्यक्ति चाहिँ नि जनताबाट प्रतिनिधि भएर आएको भए यो देश त परिवर्तन हुन्थ्यो नि त। अब बिपी बाबु आउनुभयो, अब उहाँले त्यति समय पाउनु भएन, उहाँ आएपछि गर्नुहुन्थ्यो त्यो कुरा अधर्मै अड्क्यो होइन। त्यस कारणले अहिले चाहिँ के छ भने उहाँको सम्मान छ नि त, सम्मान छ नि त उहाँको। त्यस कारण के हो भने यो स्वार्थलाई त्यागेर जो पनि आउँछ यो देशमा सम्मान पाउँछ जस्तो लाग्छ मलाई। यदि स्वार्थ यही कुरा, यो परम्परालाई तोड्नु पऱ्यो नि त। यो परम्परालाई तोडेर देशप्रति समर्पणको भावले जो आउँछ त्यो नेपालको महात्मा गान्धी हुन सक्ने स्थिति छ। हाम्रो देशको दुर्भाग्य नै के भयो भने हाम्रो उहाँ त्यस्ता या त पहिल्यै जन्मेर सकिए, हाम्रोभन्दा अगाडि 100 वर्ष अगाडि जन्मेर सकिए त्यस्ता देशभक्तहरू जो यो देश बनाउन चाहन्थे, या चाहिँ नि अब पछि जन्मिन्छ। अहिले त जन्मेनन् हाम्रो उमेरमा त। त्यसो त मलाई के लाग्छ भने अब पछि जन्मिन्छन् कि भन्ने आशा चाहिँ छ। राजनीतिक दलका अगुवाहरू तपाईँहरू उप के प्रश्न ठडाइरहेका छन् भने औँलो ठडाइरहेका छन्। यो बहुदलीय व्यवस्था हो, दलमा सङ्गठित नहुने स्वतन्त्रको के अस्तित्व छ, के हैसियत छ, जसले नीति निर्माण तहमा कुनै निर्णायक हैसियत राख्दैन। त्यसकारण राजनीतिक दलको कुनै विकल्प छैन र स्वतन्त्र हुनु भनेको त्यसबाट त्यो गन्तव्यहीन यात्रा हो यो भन्छन्। तपाईँ स्वतन्त्रको जो एडभोकेसी गरिरहनु भएको छ, चुनावतर्फ देश फेरि उन्मुख छ। मङ्सिर 4 गते प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव छ। अब त्यो चुनावलाई तपाईँलाई रोल मोडल ठान्ने मानिसहरूको ठुलो उपस्थिति नेपाली समाजमा देखा पर्न थालेको छ। गौरव गर्छन् तपाईँ जो प्रयत्न गरिरहनु भएको छ, जति कुरा अहिले यो मसँग बताउनु भयो त्यो पनि बडा गौरव लायक उदाहरणीय तपाईँ पक्ष उजागर गर्दै हुनुहुन्छ। त त्यो स्वतन्त्र उप ठुला राजनीतिक दलको आक्रमण र यसको औचित्य पुष्टि गरिदिनुहोस्। तर आगामी निर्वाचनमा का लागि तपाईँ के भन्न चाहनुहुन्छ? त्यो यस्तो हेर्नुहोस्, एउटा कुरा के हो भने हामीले सबैले बुझ्नुपर्ने कुरा हो, यहाँ प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो नम्बर 1 कुरा। दोस्रो कुरा प्रजातन्त्रको विकल्प छैन। अर्को कुरो के हो भने देश चलाउनलाई चाहिँ नि दलहरूको बिना चाहिँ नि देश चल्छ भन्ने कुरा पनि, त्यसको पनि विकल्प छैन। तर अहिले यो के छ भने यो चलेको हो, यो देश यो चलेको मान्नुहुन्छ तपाईँ? जो भन्नुहुन्छ नि स्वतन्त्रले के गर्न सक्छ भने, र ठिक छ स्वतन्त्रले केही गर्न सक्दैन। अहिले जति निर्णयहरू भइरहेछन् यो देशमा
के नेपाली जनताको पक्षमा भइरहेछन् त? भइरहेको छैन नि। नेपालको जनताको हितमा भइरहेछन्। अनि दलले गरेको राम्रो काम गरे भए पो त्यसको हुन्थेन। त्यस कारण अहिले समस्या के हो भनेपछि अहिले जनता भर्सेस दल हो के। यो मलाई मात्रै नलिनुहोस्, अरू चाहिँ स्वतन्त्र उम्मेदवारको मात्रै कुरा होइन। जनताको यो एउटा अभियान हो, स्वतन्त्र जनता जो चाहन्छ यो देश बन्ने। र जनताहरूलाई पनि म भन्न के चाहन्छु भने जिताइदिएर मात्रै पुग्दैन, सफल बनाउनु, खबरदारी गर्नु पनि तपाईँको दायित्व हो। यदि हामीलाई जिताइदिनु भयो, छोडिदिनु भयो त्यत्तिकै, हाम्रो बल के त? आधार के हाम्रो? हाम्रो आधार चाहिँ गर्नु पर्यो, दबाब सिर्जना पनि सिर्जना पर्यो, सहयोग पनि गर्नु पर्यो। गलत गरेको ठाउँमा यो गलत गर्यो भन्नु पनि पर्यो। र सबै नेपाली जनताले यदि हामीले गरेका हामीलाई आएका अप्ठ्याराहरूमा विरोध गर्ने बित्तिकै हेर्नुहोस् न, यो ठाउँमा आउँछ। र ठाउँमा आउँछ र यो दलको विकल्प भन्दा पनि हामीले राजनीतिको दलै चाहिँदैन, अब यो देशमा प्रजातन्त्रै चाहँदैन भनेर वकालत गरेको भए एउटा कुरा आउँथ्यो। त्यो त होइन नि। त्यो त के भने चाहिँ दल नै चाहिन्छ, प्रजातन्त्र नै चाहिन्छ, तर यो परिपाटीको अन्त हुनुपर्छ। जो अहिले चलिरहेको छ यसको अन्त हुनुपर्छ र यसको हामी हरेक नेपाली जनता यसको विरुद्धमा छ भनेर मतदान गर्नुपर्छ। त्यो मतदानले के गर्छ भने राजनीतिलाई शुद्धिकरण गर्छ। जब राजनीतिकरण शुद्धिकरण हुन्छ र राजनीतिमा सेवा गर्ने खालको मान्छेहरू कङ्ग्रेसकै आउन् न, एमालेकै आउँ, एमाले हुन्, केही आपत्ति भएन। हामीलाई त सेवा गर्ने मान्छे नै चाहियो हो। त्यो मान्छेले अवसर कहाँ पाएको छ त? सुपात्रको खोजी जसले यो देशलाई परिवर्तन गरोस्। यहाँ काङ्ग्रेसको पार्टी बन्द, एमालेको पार्टी बन्द, माओवादीको पार्टी बन्द भने त होइन नि। के हो भने जनताको पक्षमा काम गर्ने अहिले जे भइरहेछ यो ठिक भइरहेछ नि भन्ने जुन जनतामा भावना छ त्यो भावनालाई जागृत गर्नु पर्यो। त्यो जागृत जबसम्म हुँदैन तबसम्म यो चाहिँ परिवर्तन चाहिँ हुँदैन। समाजको तपाईँ एउटा पथ प्रदर्शकको रूपमा जनताले रिकग्नाइज गरेको छ कि अब यसरी हेर्दा त्यो संविधानमै पनि केही त्रुटि छ, राजनीतिक हिसाबले पनि केही विषयलाई सम्बोधन गर्नुपर्छ, परिवर्तन यो पथबाट यस चिजमा चाहिँ सुधार जरुरी छ है भन्ने पनि ठान्नुहुन्छ कि के होइन? यो त एउटा त पक्कै कुरा के हो भने यो संविधान चाहिँ नि हाम्रो नेताहरूले बनाउँदै बनाएको होइन कि मलाई लाग्छ, होइन? किन यो बनाएको भए जनताको भावना सम्मिलित हुन्थ्यो। जनताले जे कुरा चाहेका थिएनन् त्यो कुरा आयो नि त। यो कसले बनायो संविधान? त्यसमा यो संविधान कसले बनायो त्यो त उहाँहरूलाई नै थाहा होला। गिरिजाबाबुले ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो, ग्रान्ड डिजाइन नखोली गइहाल्नु भयो, त्यो चाहिँ नि बक्सामै बन्द भयो, होइन? त्यसले गर्दाखेरि अब आज तपाईँ भन्नु न, हिजो चाहिँ नागरिकता विधेयक पास भयो, एमाले त्यत्रो दिन सदन बन्द भयो, सदन चलेन नि त। हिजो पनि उहाँले सदन अवरुद्ध गरिदियो हुन्थ्यो नि त। गर्नुभयो? गर्नु भएन, चल्न दिनुभयो। भनाइमा त यो त के छ भने अहिलेसम्मका क्रियाकलापले त तपाईँ हामीलाई बेकुफ बनाउनु बाहेक अरू केही होइन कि जस्तो सोच्न बाध्य भयो कि सत्ता पक्ष र प्रमुख प्रतिपक्षको एक खाले मिलेमत हो। यो खालले त अब भन्नुहोस् न, यहाँ यसरी हेर्दाखेरि पक्ष विपक्ष छ, तर यसरी एकदम आँखा बन्द गरेर हेर्दाखेरि सबै एउटै हो। जुन यो परिस्थिति छ अब त यहाँ त्यही भएर के भयो भने अब जनता मात्रै छ कि प्रतिपक्षमा। त्यही कारण प्रतिपक्ष भनेको जनता हो र चाहिँ नि दलहरू एक ठाउँमा छन्, सबैजना दलहरू सबै एकातिर छन्। नै त्यत्रो दिन त्यो बजेटको बेलामा पनि त्यत्रो दिन चाहिँ त्यो उसमा बन्द भयो सदन। हिजो किन बन्द भएन? हिजो एमाले किन विधेयक उप तपाईँको पनि असन्तुष्टि छ? बिल्कुल छ। किन भनेपछि हामी चाहिँ नि किन त्यो विधेयकलाई सोधौँ न एकचोटि सबैलाई, नेपाली जनतासँग सर्वेक्षण गरौँ, आइहाल्छ नि त्यसको रिजन। सारा सामाजिक सञ्जालदेखि हरेकले बोलिरहेछ, जनता मान्दैन। त्यस कारण के हो भने यो सरकार कसको हो अथवा यहाँ देशमा कस्तो चलिरहेछ? नेपाली जनताले भनेको केही पनि कुरा सुनवाई हुँदैन। अब कसले भनेको हो त्यो चाहिँ एकदम यसरी लाग्छन् कि त्यसलाई चाहिँ जसरी पनि गर्नै पर्छ। चाहे एमसिसीको कुरा गर्नुहोस्, उसको कुरा गर्नुहोस्, नेपाली जनता को थियो त? सर्वेक्षण जनमत गराउनुहोस् त, जनमत संरक्षण गराउनुहोस्, अहिले रिजल्ट आउँछ। यो हरेक निर्णय चाहिँ नि जनताको भावनाभन्दा जुन बाहिरबाट भइरहेछ, यो किन भइरहेछ देशमा? कुनै समयमा पुगेर तपाईँहरू जस्ता मानिसहरू के एउटा नयाँ पार्टी नै कै रूप धारण गराउने, गठन गर्ने त्यस्तो सोचमा पनि हुनुहुन्छ? होइन, त्यस्तो त छैन।
म त आफूलाई एउटै मात्रै कुरा अब मैले तपाईँ यही काङ्ग्रेस कम्युनिस्टमा त कहिले संलग्न हुने कल्पना गर्नु नै होइन। अब यसो छ नि, सबभन्दा सहज त के हो भने योपालि नै चुनाव लड्दाखेरि म जित्छु जित्दैन थाहा थिएन नि त मलाई त। योपालि राम्रै पार्टीहरूले अफर गरेको थियो। त्यस कारण के हो भने मैले किन सोचेको भने मैले जितेर मेयर बन्नु केही अर्थ छैन कि। कति मेयर बनाएका छन्, कति बनाएका छन्, कति मन्त्री भए, कति प्रधानमन्त्री भए, प्रधानमन्त्री को हो भनेर गिनेर पनि हामीलाई थाहा हुँदैन, नहुने स्थिति आइसक्यो। राष्ट्रपति को हो भनेर पनि अब केही दिनमा त्यो पनि हुन्छ। त्यस कारण त्यसको अर्थ छैन। समाजमा केही फरक गरौँ, केही कुराहरू आफूले बुझेको कुरा लागू गरौँ। त्यसै कारण म स्वतन्त्र भएर लडेको हो। त्यस कारण अहिले मेरो चाहिँ अभियान भनेको धनगढीमा यो आफ्नो मैले लड्दाखेरि त यही मात्रै सोचेको थिएँ कि धनगढीमा चाहिँ नि अबको पिँढीलाई कसरी टिकाउने, युवा पुस्तालाई कसरी रोक्ने, त्यो रोक्नलाई त्यो धनगढीको जुन पूर्वाधार पनि बनाउनुपर्छ र त्यहाँ केही आश चाहिँ नि जगाउनुपर्छ। आश जगाउनु होइन कि अब त केही होला है, हुन्छ है भन्ने। त्यहाँ तेल बत्ती बालिदिने, अब तेल सकिन्ला नि थप्ने त पछि हुँदै गर्छन् भन्ने सोचले म एकदम सानो घेराबाट सोचेर मात्रै उम्मेदवार भएको। मैले धेरै लामो चौडा सोचेको होइन। तर अहिले परिस्थिति हेर्दाखेरि अब मलाई चाहिँ फेसबुकमा, मेसेन्जरमा, व्हाट्सएपमा मेसेज आउँछ कि विदेशमा बसेका नेपालीहरूले पनि गर्नुहुन्छ। अनि तपाईँहरू प्रतिनिधि हाम्रो चाहिँ भावनाको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँहरूलाई छुट छैन, असफल हुने छुट छैन। यस्तो लेख्दाखेरि के लाग्यो भने अब यो त यो बाउन्ड्री क्रस गरेछ। यो नेपाली जनताको केही न केही भावना हामीले प्रतिनिधित्व गर्दो रहेछौँ र जिम्मेवारी थपिएको र चाहिँ नि गलत गर्ने, काम नगर्ने छुट चाहिँ हामीसँग छैन भन्ने अनुभूति चाहिँ मलाई पनि भएको छ। अहिले मैले यहाँ तपाईँको यहाँ इन्टरभ्यूमै अघि आउनुभन्दा अगाडि मलाई मदन राई सरले फोन गर्नुभयो। उहाँलाई म चिन्दिनँ, तर उहाँको कृषि विज्ञ उहाँको आर्टिकलहरू पढिरहेको थिएँ मैले। मलाई त तपाईँ चिन्नुहुन्न भन्दै मैले चिन्छु भने उहाँले भन्नुभयो यही कुरा भन्नुभयो, तपाईँहरू है खबरदार याद गर्नुहोस्, तपाईँसँग 20-25 मिनटमा चाहिँ अलग्गै कुरा गर्नुपर्छ, कहिले कुरा गर्ने, कुन बेला समय हुन्छ भन्ने भन्नुभयो। भन्न खोजेको कुरा के हो भने अब उहाँ एउटा तिनी ठुलो चाहिँ नि त्यत्रो साइन्टिस्ट मान्छे, सारा चिज गरेर एउटा वृद्ध अवस्थामा अब ज्येष्ठ नागरिक भन्दा पनि माथि गइसक्नु भएको मान्छेलाई पनि हामीले एउटा आशा जगाएको रहेछौँ। हामीप्रति आशा गर्नुभयो भनेपछि हामी त अलिकति बोझले त थिचियौँ नि त, स्वाभाविक रूपमा थिचिएको महसुस चाहिँ। राजनीति अब विश्राम लिनुहुन्न यसको अर्थ तपाईँ? होइन होइन, राजनीति विश्राम भन्दा पनि मैले आफूलाई अभियानकर्ताको रूपमा चाहिँ नि स्थापित गर्नुपर्छ भन्ने सोच बनाएको छु कि। म कार्यक्रमको ठिक अन्त्यमा आएँ, समयको पाबन्दी यस्तै छ। स्वतन्त्रहरू 3 जना चर्चित व्यक्तिहरू, गोपाल हमाल जो मेरा सामुन्ने हुनुहुन्छ, अर्को बालेन्द्र शाह र हर्क साम्पाङ, नेपाली समाजले धेरै चर्चा गरेको व्यक्ति, विश्वमा पनि यसका सारा संसारमा रहेका नेपालीहरूको चर्चाको केन्द्रमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूलाई असफल हुने छुट छैन, यो पनि पक्का छ। असफल हुनुको अर्थ जग हँसाउने, ठुला पार्टीका नेताहरू बडा प्रसन्न हुनेछन्। तर हर्क साम्पाङ र बालेन्द्र शाह भिड्न थालेका छन्, एकअर्का बीच अलि असहज कुराहरू गर्न थाले, सार्वजनिक रूपमा त्यो पोखिन थालेको छ। यो तपाईँ कस्तो महसुस गरिरहनु भएको छ? अब मलाई त के लाग्छ भने उहाँहरूले नगर्नु पर्थ्यो, नगर्दा राम्रो हुन्छ। र अब म आफूलाई त के भने मैले भने नि, म त एमालेमा भएका युवाहरूलाई पनि, कङ्ग्रेसमा भएको युवाहरूलाई पनि, माओवादीमा भएका युवाहरूलाई पनि जगाउन चाहन्छु र आफूलाई चाहिँ नि एउटा त्यो राजनीति भन्दा पनि अभियानको रूपमा चाहिँ नि अभियानकर्ताको रूपमा कि अबको युवा पुस्तालाई अब तपाईँहरूले हस्तक्षेप गर्नुहोस् है राजनीतिमा। अब राजनीतिमा हस्तक्षेप गर्ने कुनै समय त्यसको अगुवा हुने तृष्णा तपाईँमा नै त्यस्तो चाहिँ नि मैले, किनभने म लामो समय व्यावसायिक जगतमा बसेको कारणले गर्दाखेरि अलिकति यो के हो भने यो हाम्रो समाजमा यो हाम्रो यो प्राइभेट लाइफ भन्ने हुन्छ नि, निजी जीवन त सकिन्छ यहाँ होइन, सकिन्छ। तसर्थ के हो भने उमेर अनुसारको अवकाश पनि लिनुपर्छ जस्तो लाग्छ मलाई। त्यो पनि रिटायरमेन्ट के 70? नै अब म त तपाईँलाई भन्छु यो 60 र 65 को बिचको चाहिँ राख्नुपर्छ, किनभने त्यो बेला ऊर्जा हुन्छ क्या हजुर। मैले आज चाहिँ एउटा प्रश्न सुन्नु न, यो देशमा बालुवाटार गएर, बालुवाटार भन्दा बाहिर गएर कुन प्रधानमन्त्रीले चलायो? गिरिजाबाबुले त्यहीँबाट चलाउनु भयो, नाकमा अक्सिजन हालेर चलाउनु भयो यो देशलाई। सुशील बाबुले त्यसै चलाउनु भयो, मनमोहनले त्यसरी चलाउनु भयो। अब रोगी नेताले चलाएको देश निरोगी कसरी हुन्छ मलाई भनिदिनुहोस् त?
उहाँहरूलाई विश्राम दिनुपर्छ के, आराम दिनुपर्छ, देशले सम्मान गर्नुपर्छ, नागरिकले सम्मान गर्नुपर्छ। त्यो कुरामा कन्जुसी गर्नु हुँदैन। तर के भने निरोगी रोगी नेताले देश निरोगी भन्दैन। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोपाल हमाल, धनगढी उपमहानगरपालिकाका मेयर। स्वतन्त्रबाट उहाँले विजय हासिल गर्नुभएको हो। समसामयिक विषय, पछिल्लो कैयौँ जनजिज्ञासाहरूलाई सम्बोधन गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।